नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्धराइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं भर्खरै मात्रै बुटवलमा सम्पन्न गरेको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको केन्द्रीय समिति बैठकले गरेका निर्णय र नेपालको खासगरी अहिले पछिल्लो समयमा चर्चाको शिखरमा रहेको एसिया प्यासिफिक समिट जो अत्यन्त विवादित पनि बन्यो यो समिटका सन्दर्भमा र सरकारको कार्यशैली लगायतका विषयमा कुराकानी गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा सुपार्टीका एकजना प्रभावशाली नेता सीपी गजुरेल हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ अब केन्द्रीय समिति बैठक यहाँहरु भखर सक्नु भएको छ बुटवलमा हैन त्यहीबाट सुरु गरौँ विषय यो केन्द्रीय समितिको बैठकले चाहिँ सङ्घर्ष गर्ने भनेर त निर्णय गर्नुभएको छ बेला बेलामा भन्ने पनि गर्नुहुन्छ यो कस्तो खालको सङ्घर्ष हुनेवाला छ अब हामीले यो पार्टीको पुनर्गठन गरिसकेपछि पनि एकपल्ट हामी सङ्घर्षकै योजनामा थियौँ तर चाहिँ पार्टी फुट भएर केही मान्छेहरू उता एमालेमा जाने प्रक्रियातिर गइसकेपछि माकेतिर गइसकेपछि माओवादी केन्द्रतिर फेरि हामीले पार्टी पुनर्गठन गर्नु पऱ्यो त्यसो हुनाले त्यो बेला हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ त्यहाँ थोरै ब्रेक लाग्यो अनि हामीले फेरि सङ्गठनै विस्तार गर्नुपर्छ भनेर सङ्गठन फेरि पनि सङ्गठन भन्ने सङ्गठनमै गयौँ हामी अनि अर्को चरणमा अलि सङ्गठन अलिकति सुदृढ जस्तो भइसकेपछि फेरि हामीले सङ्गठन सङ्घर्ष सङ्गठन भनेका थियौँ त्यति बेला नि मुख्य जोड हाम्रो सङ्गठनमै थियो सङ्घर्ष पनि गर्ने भनेर थोर थोरै सङ्घर्षहरूको कार्यक्रम पनि लिएर गयौँ अब अहिले चाहिँ हाम्रो चाहिँ के छ भने सङ्घर्ष सङ्गठन सङ्घर्ष छ सङ्घर्षमा जोड छ हाम्रो अब कुन प्रकारको सङ्घर्ष हुन्छ भन्दाखेरि अहिले त हाम्रो यही जनआन्दोलन जनसङ्घर्ष नै हुन्छ त्यतैबाट हामी सुरु गर्छौँ र भनेको शान्तिपूर्ण सङ्घर्षै हुन्छ अनि शान्तिपूर्णै हुन्छ अब शान्तिपूर्ण हुने र नहुने त अब राज्य कसरी प्रस्तुत हुन्छ भन्नेमा हुन्छ शान्तिपूर्णमा पनि ठुलो हस्तक्षेप भयो भने त्यो अब शान्तिपूर्ण भएन होइन त्यो त राज्यमा भर पर्ने कुरा हो हाम्रो चाहिँ के छ त भने अहिले हाम्रो तर्फबाट यो शान्तिपूर्ण जनआन्दोलन जनसङ्घर्ष नै हुन्छ अब हिजो तपाईँहरूले सङ्घर्ष गर्दाखेरि सिपी गजुरेलले बोलेका त्यति बेलाका कुराहरू अहिले पनि हेर्ने हो भनेदेखि जुन सर्वहाराको सत्ता स्थापना गर्ने कुराहरू थिए आज प्रचण्ड सबै ढङ्गका उपलब्धिहरू प्राप्त भए भनेर अहिले एउटा निष्कर्षमा पुग्नु भएको छ तपाईँहरूलाई चाहिँ नि अब के चाहिँ नपुगेर यो सङ्घर्षको कुरा गरिरहनु भएको छ अब वास्तवमा चाहिँ हामीले जुन प्रयोजनको निम्ति जुन उद्देश्य हासिल गर्नको निम्ति जनयुद्ध सुरु गरेका थियौँ त्यो केही पनि पुरा भएन त्यसको चाहिँ अहिले प्रचण्डले भन्ने गरेको चाहिँ के छ भने हामीले चाहिँ गणतन्त्रको लागि हामी लडेका थियौँ सम्पूर्ण कुरा हाम्रो गणतन्त्र आइहाल्यो आएपछि सबै कुरा पाइयो भनेको छ त्यो एकदम गलत हो त्यसो भए तपाईँहरूका तत्कालीन सुप्रिम कमान्डर प्रचण्ड चाहिँ नि गलत हो होइन उनी त गलत मात्रै होइन अब यही विचार गरौँ न जुन बेला हामीले हतियार उठायौँ 52 सालमा त्यो बेला एमालेकै नेतृत्वको सरकार त्यही सरकारका विरुद्ध हामीले हतियार उठाएको हो र जनयुद्धको दौरानमा एमालेसँग हाम्रो धेरै नराम्रो सम्बन्ध भयो होइन धेरै साथीहरूको चाहिँ एउटा सहादत हुनुमा चाहिँ त्यो पार्टीको पनि भूमिका रह्यो भन्ने हाम्रो मूल्याङ्कन थियो पछि र त्यस्ता प्रकारका सबै कुरा घटना भइसकेपछि अब अहिले आएर त्यही एमालेमा गएर विलय हुनु भनेको यदि एमालेमै जानु थियो भने त्यतिखेरै गइदिएको भएदेखि त यो चाहिँ कमसेकम यो क्षति त हुन्थेन नि भनिसकेपछि त्यो चाहिँ इतिहासले त मूल्याङ्कन अझ गर्न बाँकी नै छ होइन त्यही त नेताज्यू जस्तो त्यति बेलाको जुन क्षति भयो नि त्यसो भएदेखि त्यो क्षति उपलब्धि विहीन भयो अब
मन वैद्य विप्लव का कुरा सुन्दाखेरि फेरि कतै अर्को त्यस्तै क्षति त हुने हैन भन्ने खालको मानसपटलमा एउटा चिन्ताको रेखाहरू पनि दौडिन्छ हैन अब क्षति चाहिँ के हुन्छ नि हरेक क्रान्तिमा बलिदान त हुन्छ यदि त्यो क्रान्तिका एजेन्डा पूरा भएका छन् भने त्यो बलिदान चाहिँ उचित साबित भयो त्यसले त्यो उपलब्धि हासिल गरिसकेपछि त्यो चाहिँ महान उपलब्धिको निम्ति त्यो बलिदान गरिएको ठहर छ जस्तो चाहिँ रुसमा क्रान्ति भयो त्यहीँ त कम मान्छे त मरेन तर त्यहाँ त क्षति भयो भनेर मूल्याङ्कन गरियो नि किनभने उपलब्धि पनि भयो आवश्यक चाहिँ बलिदान भयो त्यहाँ ती महान व्यक्ति हुन् जसले चाहिँ क्रान्तिको निम्ति बलिदान गरे भन्ने हुन्छ अब अहिले जुन चाहिँ बलिदान त यहाँ पनि भयो एउटा उद्देश्यमा पुग्ने भनेर चाहिँ त्यो देखाएर बलिदान गर्न उत्प्रेरित गरियो तर पछि गएर त्यो पुरा नहुँदै चाहिँ अर्कैतिर चाहिँ सम्झौता गरेर अनि चाहिँ अब एमालेसँग विलय हुनुलाई ठुलो क्रान्तिकारी उपलब्धि भनेर भनियो त्यो बलिदानीको नैतिकता तपाईँहरूले पनि लिने कि नलिने जिम्मेवारी होइन त्यो त बलिदान भएको त यदि खेर गएको हो भने होइन खेर चाहिँ खेर जानुको चाहिँ हामी लिँदैनौँ त्यो बलिदान वास्तवमा आवश्यक भएर गरिएको थियो किन गरिएको थियो भने त्यसको लक्ष्य त महान थियो नि त्यो महान लक्ष्यको निम्ति चाहिँ गरिएको त्यो उचित थियो तर त्यो लक्ष्य विपरीत गएर कसैले विश्वासघात र गद्दारी गर्यो भनेर त्यो उपलब्धि आफै चाहिँ त्यसलाई हामीले त्यसको गरिमालाई कम गर्न हामी मिल्दैन हामी चाहँदैनौँ भने अब यो प्रचण्ड समेत सामेल भएको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको दुई तिहाईको सरकार छ अहिले होइन यो सरकारले झन्डै 8-9 महिना करिब आफ्नो कार्य सम्पादन पनि गरिरहेको छ यहाँले त बेला बेलामा आलोचना पनि गर्नुभएको छ तर यो सरकारका प्रधानमन्त्रीलाई भर्खरै अन्तर्राष्ट्रिय अवार्ड पनि मिलेको छ तपाईँ के आधारमा यो सरकारको आलोचना गर्नुहुन्छ अब यो सरकारको त यहाँको अर्को पनि प्रश्न छ होला म त्यहाँ डिटेलमा त्यो बेलामा भनौँला तर जहाँसम्म एवार्ड अहिलेको कुरा छ अब यो एवार्ड भन्दा पनि जहिले मिडियम मैले सुने एवार्ड भन्दा पनि उहाँले त्यो जुन चाहिँ सरकारको प्रमुखको हिसाबले जो व्यवस्थापन गरिदिनु भयो त्यसको नेपालमा त्यस बापत चाहिँ अनि उनीहरूले चाहिँ उहाँलाई दिएको चाहिँ नि एउटा के भन्ने त्यसलाई उपहार हो उपहार भनौँ अथवा त्यो उपहारै भनौँ अहिले उपहारै भनौँ न अलि राम्रै शब्दमा भनौँ भनेपछि त्यो हो अहिले मिडियामा पनि आइरहेको छ यो कुनै एवार्ड होइन होइन र यो चाहिँ प्रधानमन्त्रीले त्यो लिनै मिल्दैन थियो भनेर त प्रधानमन्त्रीको हैसियतले त्यो एवार्ड लिन मिल्दैन भनेर त उनीहरूकै कानुनले भनेको कुरा हो आफै कानुन बनाउने कमसेकम मन्त्रीमण्डलको स्वीकृति लिन आवश्यक हुँदो रहेछ मन्त्रीमण्डललाई त सुईकै नदिकन एवार्ड थाप्ने भनेको के हो फेरि कस्तो खालको चाहिँ संस्थाबाट एवार्ड लिएको छ भने त्यो क्रिस्चियनिटीको लागि संसारभरि प्रसिद्ध संस्थाले दिएको छ होइन र एउटा मिसनबाट उपहार लिन एउटा प्रधानमन्त्रीले पाउँछै पाउँदैन जबकि अहिले देशमा एउटा ठुलो समस्या केबाट खतरा केबाट चाहिँ भइरहेको छ भन्दाखेरि अहिले धर्मको चाहिँ को नाममा चाहिँ एउटा उत्तेजना फैलाउने काम भइरहेको छ जस्तो एउटा हिन्दू कट्टरपन्थीहरू जस्तो जानकी मन्दिरमा चाहिँ उहाँका के अरे भारतको चाहिँ उसका गोरखनाथका चाहिँ ऊ आएर त्यहाँ चाहिँ नि दर्शन गर्न आउने त्यहाँ जन्ती लिएर आउने भनेर एउटा उन्माद फैलाउन कोसिस गरिरहेछ त्यसको आधारमा एउटा हिन्दू कट्टरपन्थको चाहिँ उन्माद फैलाउन कोसिस गरिएको छ भने अनि अर्को चाहिँ क्रिस्चियनहरू पसेर फेरि क्रिस्चियनहरूले उन्माद फैलाउन खोजिरहेछन् र दुःखको कुरा के हो भने प्रधानमन्त्रीले यो कुरालाई व्यवस्थापन गरेर समाजमा यस्ता धार्मिक उन्मादहरूलाई कम गर्नुपर्ने यतातिर समाजलाई जान नदिनुपर्नेमा चाहिँ अर्को चाहिँ उहाँले चाहिँ फेरि क्रिस्चियनिटीको पक्ष लिएर त्यहाँबाट चाहिँ उहाँले इनाम समेत थापिसक्नुभयो भनेपछि यो एसिया पेसिफिक समिट आफैमा गलत हो होइन एसिया पेसिफिक समिट त आफैमा त अब त्यसले त्यो धार्मिक ऊ त ल्याउँदैन होइन एउटा चाइनामा भएको सम्मेलनमा आफै पनि भाग लिन गएको छु त्यहाँ धेरै देशका प्रतिनिधिहरू पनि थिए
त्यहाँ त्यो कुनै धार्मिक विषयमा पारित पनि भएन केही पनि भएन तर अहिले चाहिँ जुन एउटा धार्मिक संस्था इन्भोल भएर हैन यो अवसरलाई प्रयोग गर्दै धार्मिक संस्था इन्भोल भएर नेपालमा क्रिश्चियन धर्मको उन्माद फैलाउने जुन काम भएको छ यो चाहिँ गलत भएको छ र त्यसमा प्रधानमन्त्री मुसिन पुग्नु भएको छ अब जस्तो अहिलेको यो यो समिटमा यहाँले भने जस्तो प्रधानमन्त्रीकै हस्ताक्षरका निमन्त्रणाहरू विश्वका विभिन्न देशमा पठाइए उहाँ नै आयोजक बनेर भन्ने कुरा एकातिर भयो भनेदेखि अर्कोतर्फ चाहिँ देशभरिका जनप्रतिनिधिहरूलाई जोडीसहित त्यहाँ लगेर उहाँहरूले विशेष मन्त्राचरण गरिएको वाइन सेवन गराइयो भन्ने पनि कुरा छ यहाँले चाइनामा त्यो अनुभव गर्नुभएको थियो होइन चाइनामा त्यो केही पनि थिएन अब चाइना फेरि एउटा जुन अहिलेको राज्य छ त्यो कुनै धार्मिक पक्षको राज्य पनि होइन एउटा धर्मले सञ्चालन गर्ने राज्य होइन अहिले पनि त्यो समाजवाद अनुसारै हामी चल्छौँ भनेर भनिरहेका छन् अब उनीहरूले त्यो धार्मिक विषय त्यहाँ कहिले उठ्दै उठेन विभिन्न धर्मका मान्छेहरू पनि थियो होला नि मान्ने तर त्यो कुनै चर्चा पनि भएन त्यहाँ त अरू अरू नै विषय थिए अब तिनै विषयमा चर्चा भयो तर यहाँ त यसलाई अगाडि सारेर क्रिस्चियन धर्म खास गरी होइन क्रिस्चियन धर्मको चाहिँ मिसनहरूले आफ्नो प्रोग्रामलाई लन्च गरे जस्तो देखियो अब त्यसो भएदेखि प्रधानमन्त्रीज्यूले जसरी क्रिस्चियन धर्म लन्च गर्ने ढङ्गले आफू हर्ताकर्ता बन्नुभयो अर्को धर्मकोले पनि यस्तै खालको प्रपोजल लिएर आयो भने मान्ने कि नमान्ने हो अब त्यही कुरा आयो अब चाहिँ अर्को धर्मकोले त्यो गुरु गर्यो भने मान्ने कि नमान्ने अब यो प्रश्न त उठ्ने भयो नि यो मान्दाखेरि पनि समस्या छ नमान्दा नि समस्या छ त्यस हुनाले यो गलत हो भनेको हामीले एउटा राज्यले सबै धार्मिक कार्यक्रमहरू सञ्चालन गर्दै जान थाल्ने हो भने राज्यको काम के हुने भयो भोलि हिन्दू मात्रै होइन भोलि चाहिँ मुस्लिमकाले नै आउला नि त अल्पसङ्ख्यक छ भनेर त्यसलाई चाहिँ अधिकार दिनु हुँदैन भन्ने कुरा भयो नि अनि यो प्रधानमन्त्रीको काम के हो भने यही आयोजक बन्दैन यो त कुनै पनि देशको प्रधानमन्त्रीले त्यो काम त गर्नु हुँदैन त्यो कारणले नेपालको इतिहासमै सम्भवतः यति बलियो सरकार छ होइन उहाँलाई यस्ता एनजिओहरूको अथवा अन्तर्राष्ट्रिय यस्ता संस्थाहरूको आयोजक बन्नुपर्ने त्यस्तो नैतिक प्रेसर कतैबाट पऱ्यो होला र होइन यो यो शक्तिशाली भए पनि एनजिओले बनाइदिएन हो अहिले त प्रश्न भयो नि हामीले पहिले भन्दाखेरि अलि धेरैलाई त्यो कुरो पचिरहेको थिएन अहिले यो शक्तिशाली कसले बनाइदिएको रहेछ अब थाहा भयो नि अब उनीहरूले यो सबै लिन्छन् उठाउँछन् अब जो लगानी गरे नि सबै उठाउँछन् अब चुनावको बेलामा उनीहरूले जुन लगानी गरे त्यो सबै उठाउनेवाला छन् एनजिओ आइएनजिओहरूले त्यस कारण चाहिँ त्यो एउटा अर्को कुरो के हो भने एउटा 1,00,000 चाहिँ उपहारको चाहिँ प्रलोभन पनि होला $1,00,000 भने त नेपाली उसमा त ठुलै भयो नि राम्रै पैसा हो राम्रै पैसा हो त्यस कारण चाहिँ त्यो पनि होला जे भए पनि यो गलत भएको छ र यो यत्तिकै यसलाई चाहिँ केही पनि होइन भनेर जान दिइयो भने नेपालमा चाहिँ धार्मिक उन्मादको पनि फेरि चाहिँ केन्द्र चाहिँ फेरि नेपाललाई बनाउन सक्ने खतरा पनि पैदा भयो नेताजी अब सरकारका विभिन्न मन्त्रालयहरूको यहाँलाई पनि आफूलाई पनि अनुभव छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले एउटा बलात्कार पछिको हत्या काण्डको विषयलाई पनि मतलब दोषीहरूलाई चाहिँ नि सार्वजनिक गर्न नसकेको सम्मका चाहिँ आरोपहरू उहाँले खेप्नु परेको छ यो सरकारको आफ्नै बाध्यता हो अथवा यो स्वाभाविक यस्तो पनि हुन्छ कतिपय घटनामा यो चाहिँ के हो भने यो सरकारको चरित्र के हो भन्ने कुरा यसले उलाङ्गन भएको यस्ता घटनाहरू नेपालमा हुँदाखेरि अन्य घटनाहरू पत्ता लागेका पनि छन् एउटा त के हुन्थ्यो भने हाम्रो चाहिँ राज्यसँग संयन्त्रै केही पनि छैन पत्ता लगाउने के गर्ने भन्ने नै हुनसक्छ राज्य निरीह भएको त्यो क्षमता नभएको शक्ति नभएको केही गर्न पनि नसक्ने भएपछि त यो हुने नै भयो भन्ने एउटा हुन्छ तर त्यस्तो होइन होइन
किनभने अहिले प्रहरी धेरै सक्षम छ संख्याको हिसाबले तालिमको हिसाबले अरु चाहिँ संयन्त्रको हिसाबले प्रहरी सक्षम छ कस्ता कस्ता अप्ठ्यारा केसहरू पत्ता लगाएको छ यो दिन दहाडै भएको हत्या पत्ता नलाग्न सक्ने भन्ने कुरै हुँदैन यो र यसलाई यहाँ कसैलाई बचाउनको निम्ति यो गरिएको छ भन्ने कुरा त प्रश्नै छैन त्यसो हुनाले अब समग्र नाङ्गी सक्दा पनि कसैलाई बचाउने त्यस्तो पनि अवस्था आउँछ है आउँदो रहेछ राजनीतिमा आइहाल्दो रहेछ किनभने अब त्यसलाई ढाकछोप गर्नको निम्ति अब गृहमन्त्रीले चाहिँ बोलेको प्रधानमन्त्रीले बोलेको सदनमा बोलेको सुन्दा अन्त त कुरै छोड्दैन सदनमा बोलेको सुन्दा त त्यही देखियो नि गृहमन्त्रीले के भनेर चाहिँ बोल्नुभयो भने अब यो यस्तै हुन्छ पुँजीवाद यो पुँजीवाद हो पुँजीवादले यस्तै गर्छ सिद्धियो कुनै व्यक्ति चाहिँ दोषी किन भनिरहनु पर्यो र व्यवस्थै यस्तै हो यस्तै हुन्छ भनिदियो हिजो तपाईँहरू सँगसँगै एउटै हामी एकै ठाउँमा एउटै मोर्चामा बसेका हाम्रा भूतपूर्व साथीहरू नै हुन् अनि अर्को प्रधानमन्त्रीले जवाफ दिनुभयो बाह्र वर्ष पनि लाग्न सक्छ अनुसन्धानको कुरा हो अहिले कहाँ चाहिँ नि अनुसन्धान भएन भनेर अहिले किन आलोचना गर्ने हुँदै जान्छ यो बाह्र वर्ष नै लाग्न सक्छ भन्नुभयो भनेपछि त मदन भण्डारीको घटना अहिले पनि त थाहा छैन होइन राजदरबार हत्याकाण्ड अहिले पनि भएको छैन त्यो ढङ्गले यो पनि जान सक्छ भनिदिएपछि अब मदन भण्डारीकोमा को को कस्तो संलग्न थिए राजदरबारमा कहाँ संलग्न थिए भन्ने कुरा धेरै ठुलो विषय हो र त्यो चाहिँ उजागर नगरिएको हो नि त नगरिएको भनेपछि त यसलाई पनि त्यही स्तरमा उठाइयो नि त यो पनि उजागर गर्न नमिल्ने घटना हो भने होइन हो यो भनेपछि त यो धेरै महत्त्वपूर्ण ठाउँसँग यसको सम्बन्ध रहेछ भन्ने त सहजै बुझ्न सकिहाल्यो नि अब यस्ता गतिविधिले यहाँहरूको पनि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी त छ होइन कम्युनिस्टहरूप्रति यस्ता घटनाले जनतामा निराशा छाउँदैन अब यहाँ अलिकति समस्या छ नबुझ्ने जनताले चाहिँ फेरि अब ओलीजीलाई कम्युनिस्ट भनिदिने यो नेकपालाई कम्युनिस्ट भनिदिने नाम त ठिकै छ नाम पहिले भन्नुहुन्थ्यो क्या मनमोहनजीले भनेको मैले सुनेको थिएँ उहाँ अमेरिका जानुभएको अमेरिका जाँदाखेरि अमेरिकनहरूले एउटा प्रश्न गरेर तपाईँहरू ठिकै छ धेरै कुरा तपाईँले छाड्नुभयो तपाईँहरूलाई बधाई छ तर यो नाम कम्युनिस्ट पार्टी किन राख्नु भएको त्यो छाडिदिनुहोस् अनि झन्डा छाडिदिनुहोस् तपाईँहरूलाई पूर्णत हामी विश्वास गर्छौँ जे अनि हामीमा समाहित हुनुहुन्छ तपाईँहरू अनि तपाईँ त हामी पुरै विश्वास गर्छौँ भनेर अनि मनमोहनजीले चाहिँ के भन्नुभयो भने यो त ट्रेडमार्क न हो त्यो ट्रेडमार्क नभइकन त हामी चाहिँ चुनावमा जान पनि मिल्दैन चुनावमा जित्दा पनि जितिँदैन सामान बिक्दैन बिक्दैन त्यो ट्रेडमार्क त राख्नुपर्छ पर्छ भन्दा पनि पो पत्याएन मैले त ट्रेडमार्क हो भनेर त खुलस्त भने भन्नुहुन्थ्यो यो ट्रेडमार्क तर यो माओवादको ट्रेडमार्क त अहिले छोड्नु भयो होइन तपाईँहरूले चाहिँ झुन्डाइरहनु भयो रहेछ होइन माओवाद हाम्रो लागि त ट्रेडमार्क होइन माओवादी भनेको त त्यो त विचार हो माओवाद भन्ने उहाँहरूले छोड्नु चाहिँ स्वाभाविक हो प्रचण्डजीलाई छोड्न त्यहाँ बाध्य भयो किनभने ओलीजीहरूले माओवाद मान्ने कुरा त भएन माओवादी पार्टी मान्ने कुरा भएन जस्तो जनयुद्धको इतिहासलाई मान्ने कुरा पनि भएन होइन नभएपछि त उहाँ आत्मसमर्पण गर्न जाँदा त अनि त छोड्नु त परिहाल्यो नि त्यस कारण चाहिँ अब उहाँ त अहिले त माओवादकै विरुद्धमा अब जनयुद्धकै विरुद्धमा जनयुद्धलाई भ्रष्टीकरण गर्ने जनयुद्धको मागै यही थियो भनिदिने हुनाहुने यस्तो व्यवस्था ल्याउनको निम्ति को लड्यो होला भन्नु त शहीदहरूप्रति कति अपमान हुन्छ यस्तो अहिले जुन व्यवस्था नेपालमा चलेको छ त्यो व्यवस्था ल्याउनको निम्ति बलिदान गर्ने शहीद कस्ता होलान् भनेर शहीदहरूप्रतिलाई नै उहाँहरूले अपमान गरिरहनु भएको छ त्यसो हुनाले उहाँहरू न कम्युनिस्ट हो तर मैले आज सुने एकजना म बिहानै एउटा अन्तर्वार्ता मैले एफएमलाई दिएको थिएँ उहाँले प्रश्न गर्नुभएको थियो त त्यसो भए त तपाईँहरूले चाहिँ धर्मलाई जो अफिम भन्ने भन्दै हुनुहुन्थ्यो कम्युनिस्टहरूले त्यो त तपाईँहरूमा नै आएन भन्नुहुन्थ्यो ओलीजीले चाहिँ यहाँ ऊ लिएको नजराना लिएको कुरालाई अब हामीसँग पनि जोडिन आउँदो रहेछ कुनै किसिमले यो चाहिँ दुःखद कुरा हो तर चाहिँ जब त्यो कम्युनिस्ट पार्टी नै होइन उहाँहरू कम्युनिजम छडिसकेको त्यो सबै सिद्धान्त विचार सबै चाहिँ परित्याग गरिसकेपछि फेरि उहाँलाई त्यो भनेर कम्युनिस्टहरूसँग दाँजुनु चाहिँ त्यो गलतै हुन्छ यो तपाईँहरूले भन्ने कुरा होला होइन अब उहाँहरूको भनाइ फेरि आफ्नै ढङ्गले फेरि उहाँहरूको भनाइ होला दक्षिण एसियामै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी अहिले नेपालमा बनिरहेको छ यो एउटा महत्त्वपूर्ण अवसरमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी यो अवसर चाहिँ
गुमाउँछ कि अवसरमा सामेल हुन्छ यो यो झूठ कुरा हो यसलाई हामीले भन्नाफोर गर्ने काम हो हाम्रो यो हुँदै नभएको कुरा जो चाहिँ प्रचार भइरहेछ यो जुन कम्युनिस्ट पार्टी नै होइन त्यो ठुलो भए पनि सानो भएन के अर्थ हाम्रो लागि त केही अर्थ भएन त्यो त नेपाली काङ्ग्रेस जस्तै एउटा पार्टी नै हो के अरे राजपा जस्तै अब राप्रपा जस्तै पार्टी नै हो कम्युनिस्ट पार्टी होइन हाम्रो हिसाबले त्यो ठुलो भएर हामी खुसी हुनुपर्ने केही पनि छैन किन खुसी हुनुपर्ने जब त्यो कम्युनिस्ट पार्टी नै होइन यस्तै चाहिँ बुर्जुवा पार्टी हो भनेपछि र यही चाहिँ रिश्वत लिने पार्टी हो यही जनतालाई असुरक्षा दिने पार्टी हो यही महँगी बढाउने पार्टी हो यही राष्ट्रिय स्वाधीनता गुमाउने पार्टी हो भनेदेखि त्यो पार्टी ठुलो भएर हामी नेपाली जनता खुसी हुनुपर्ने के छ त्यहाँ केही पनि छैन त्यसो भएदेखि असली सुन यहाँहरू नै हो भनेदेखि यो सुन घोड्दा घोड्दा हो अथवा के हो यो झन्पछि झन् सानो भयो ठिक भन्नु अब यो के छ भने यो कम्युनिस्ट आन्दोलन चाहिँ उतार चढावबाट अगाडि बढ्छ र पार्टी पनि कहिले ठुलो हुन्छ कहिले सानो हुन्छ त्यो हाम्रो मात्रै होइन त्यस्तै हो रुसमा पनि त्यस्तै भएको थियो क्रान्ति पनि सफल असफल दुइटै हुन्छ अहिले हाम्रो क्रान्तिले ठुलो धक्का खाएको छ सफल हुन आँटेका थियौँ बाहिर अरू प्रतिक्रियावादीले त त्यसलाई असफल बनाउने हुँदै भए त्यसैको नेतृत्व गरिरहेकाले विश्वासघात गरेर हामी यो ठाउँमा आइपुग्यौँ अहिले यो एउटा प्रतिक्रान्तितिर गयो यो त्यसै हुनाले क्रान्तिले धक्का खाएको छ क्रान्तिले धक्का खाएको बेलामा क्रान्ति गर्ने पार्टी कमजोर अलिकति भइ नै हाल्छ तर कुरा के हो भने त्यो त फेरि जब त्यो विचार छ राजनीति छ त्यो जनता र देशको निम्ति लड्नको निम्ति त्योसँग योजना छ मान्छेहरू छन् भने के हुन्छ भने अनुकूल परिस्थितिमा त्यो त अगाडि बढ्छ बढ्छ त्यो अनुकूल परिस्थिति आउँदै गएको छ भन्ने मलाई लाग्छ त्यो चाहिँ फेरि उहाँहरूलाई त्यो अनुकूल परिस्थिति ल्याउनमा नकारात्मक किसिमले भूमिका चाहिँ खेलिरहनु भएकोमा ओलीजीलाई त अलिकति धन्यवाद दिनुपर्छ जस्तो पनि लाग्छ नकारात्मक भूमिका खेलिदियो तपाईँहरूलाई ठुलो बनाउनका लागि सहयोग मिल्छ अहिले मिल्छ किनभनेदेखि अब मान्छेहरू भन्न थालेछ नि कुनै बेला हामीले यही निर्वाचन भएको बेलामा हामी जनताको बिचमा जाँदा हाम्रो कुरा कसले सुन्थ्यो भन्नुहोस् कसैले सुन्दैन सबैतिर सुख नि सुखी नै सुखी जनता समृद्धि नै समृद्धि बाँडिराखिया छ अब हामीले अहिले यो समृद्धि सम्भव छैन यो पार्टीले समृद्धि दिँदैन भन्दा कसले सुन्ने हेर्नुहोस् मान्छे चाहिँ आइलाग्लान् जस्तो स्थिति थियो अहिले जनताले राम्रोसँग बुझेर हामी बाहिर मिडियामा र अनि सामाजिक सञ्जालमा पनि के देख्छौँ भने गल्ती गरिएछ भोट हालेर भन्नेसम्म जनता पुगेका छन् भने यो चाहिँ के हो भने उहाँहरूले यो सबै नगरिदिएको भए त यति चाँडो व्यवहारमा त प्रश्न हुन्थेन नि त अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ यहाँहरू चाहिँ कहिले चुनावमा गइहाल्ने यसलाई अवसरका रूपमा लिउँ भन्ने कहिले चाहिँ चुनावमा नजाने भन्ने पनि भन्ने अलिकति ढुलमुले ढुलमुले पनि जानुभयो होइन अब नेकपा क्रान्तिकारी माओवादी के अब साँच्चै भिजनका साथ यसरी ढुलमुल नगरी अगाडि बढ्छ होइन यो ढुलमुल नै होइन कार्यनीति भने त्यस्तै देखिन्छ कार्यनीति भनेको के हुन्छ भने त्यो फरक फरक हुन्छ परिस्थितिमा भर पर्छ त्यो परिस्थिति सापेक्षता अनुसारको नीति लिनुपर्छ त्यो जस्तो उदाहरणको लागि अहिले हामी चाहिँ गरम लुगा लगाइरहेका छौँ स्वेटर लगाएको छौँ कोट लगाएको छौँ ज्याकेट लगाउँछौँ अब बुटवलमा ज्याकेट लगाउँछौँ भनेपछि बाह्रै महिना त लाउँदैन चैत वैशाखमा पनि ज्याकेट लाएर त हामी बसिसक्नै हुँदैन परिस्थिति बदलिन्छ नि हाम्रा लुगाहरू पनि बदलिन्छन् कहिले सर्ट मात्रै लाएर हिँड्ने कहिले हाफ लाउने कहिले चाहिँ ज्याकेट लाएर हिँड्ने भन् के हो यो ताल भन्ने त कुरो भएन परिस्थिति अनुसार कहिले ज्याकेटै थियो तर ज्याकेट लाउँदा ज्याकेटले तातो दिनु पर्यो तपाईँहरू चुनावमा सहभागी हुँदाखेरि रिजल्ट चाहिँ शून्य आयो होइन त्यो त के हो भने हामी चाहिँ हामीले फेरि जनतालाई यो भनेकै पनि थियौँ हामी सत्तामा जान होइन है यहाँ चुनाव लडेको हामीले त भण्डाफोर गर्नलाई मञ्चको रूपमा प्रयोग गरेका थियौँ भण्डाफोर जति सकिन्थ्यो गऱ्यौँ हामी हाम्रो त उपलब्धि त्यताबाट थियो कुनै यति सिट जितेर ल मान्यो हामीले 20 सिट जितेकै भए 50 सिट जितेको भए नि के गर्थ्यौँ त्यहाँ गएर के अर्थ त थिएन त्यसको तर सत्तामा नपुगी जनताका जनजीविकाहरूको सम्बोधन चाहिँ कसरी गर्नुहुन्छ होइन सत्तामा पुग्ने त बाटो हुन्छ नि त अहिले चाहिँ हामीले चुनावमा गएर त्यो सत्ता पुगेर त्यसबाट त केही पनि गर्न सकिँदैन थियो अब अहिले चाहिँ 9 महिनामै यो पार्टीका नेताहरू यो सरकारमा भएका मान्छेहरूको यो हालत किन भएको छ यस्तो होस् भन्ने त उनीहरू चाहँदैन थिए तर यो सत्तामा बसेर उनीहरू
त्यो गर्न उनीहरूलाई कुनै न कुनै बाध्यता परेको छ किनभने उनीहरूले त्यो चाहिँ बाचा बन्धन गरेर यहाँ आएका छन् नत्र यहाँ पुर्याउँदै पुर्याउँदैन थियो उनीहरूलाई त पुर्याइएको हो नि त उनीहरू यसरी पुगे भनिसकेपछि यो सत्ताको ताबेदारी गरेर चाहिँ जनताको पक्षमा राष्ट्रको पक्षमा काम गर्न सकिँदैन त्यसकारण यो सत्तालाई खारिज गरेर अर्को प्रकारको सत्तामा गएरै हो जनताको गर्ने जनताको गर्ने त जानु पर्यो तर यो सत्ता होइन कि अर्को खालको सत्ता ल्याइसकेपछि बल्ल त्यहाँ गएर जनताको राष्ट्रको पक्षमा काम गर्न सकिन्छ हामी त्यहाँ चाहिँ जाने नै पक्षमा हो हस् यहाँको यो राजनीतिक दिशा सफलताको बाटोमा अगाडि बढोस् निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँलाई समय र समाजका लागि धेरै धेरै धन्यवाद हाम्रो विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो यहाँहरूलाई पनि धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गर्दैथ्यौँ नेपालको कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका एकजना प्रभावशाली नेता जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सिपी गजुरेलसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते